हे गाइज, वेलकम टु माई युट्युब च्यानल। सो आज पनि मैले मुखबाङ लिएर आइसकेको छु। हजुरहरूले थम्नेलबाट थाहा पाइसक्नुहुन्छ होला, त्यही पनि म भन्छु। अनि आज चाहिँ मैले यो स्पागेटी भन्दो रहेछ यसलाई चाहिँ मैले पनि युट्युबमा हेरेर थाहा पाएको कि। अनि त्यसपछि त्यस्तो राम्रोसँग चाहिँ बनाउन आएन, त्यही पनि मैले अलिकति ट्राई गरेको छु। अनि त्यसपछि यो चाहिँ चटपटै साथीहरू चटपटै हो यो चाहिँ। अनि त्यसपछि यो पिरो नुनिलो पिरो भयो भने यो चाहिँ हल्का गुलियो गुलियो टाइपको हुन्छ यो चाहिँ, किनकि यो दुध अनि त्यसपछि चिजहरू हालेर बनाएको हुन्छ नि त। सो साथीहरू, हजुर सन्चै हुनुहुन्छ होला भन्दै म चाहिँ आजको खानेकुरा चाहिँ खान गइरहेको छु। अझै अमिलोले अलिक पुग्दैन जस्तो लागिरहेछ क्या। मेरो स्पागेटी चाहिँ त्यति राम्रोसँग स्मुथ खालको भएन क्या, फर्स्ट टाइम हो नि त बनाउनै आएन राम्रोसँग। खाइदिनु चटपटै। हामी चाहिँ तातो छ अन्त जामै परिसक्यो। दामी भयो। अझ लटक्क हुनु पनि लटक्क नभइदिएर पालै पिलो खाइरहेको छु क्या मैले। यो मात्र खाइसक्यो भने यो सेलाउँछ, यो मात्र खाइसक्यो भने यो पनि उयो हुन्छ, उसिन्छ। दुईचोटि टेस्ट लिनु पर्यो।
कति जना साथीहरुले त यो हेर्दा नुडल्स जस्तै छ नि त थुप्पाहरू जस्तो, तर त्यो चाहिँ होइन रहेछ क्या, स्पाइकेटी अर्कै खालको रहेछ, मलाई पनि थाहा थिएन, मेरो कतिजना साथीहरूलाई पनि थाहा छैन होला लाग्छ मलाई जहाँसम्म, तर यो जस्तो हुनुपर्ने त्यस्तो चाहिँ अलिक भएको छैन है साथीहरू। अर्कोचोटि बनाउने बेलामा चाहिँ खतरा बनाएर खान्छु म, साथीहरू मैले यो स्पाइकेटी चाहिँ खाइसकेँ, चटपट चाहिँ नखाने म भन्दै आजको भिडियोहरू कस्तो लाग्यो तपाईँहरूलाई प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, जो जो नयाँ हुनुहुन्छ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू, भन्दै अर्को नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई, लभ यु अल।